सम्म गर्नुभएको सहयोगप्रति हामी धेरै धेरै कृतज्ञता छौँ र हजुरले गर्नुभएको सहयोग सबै समान रहने गर्दछ। यहाँ कसैलाई उच्च अहदा दिने गरिँदैन। मन्दिरमा गरेको सहयोग सबैको बराबर समान हुने गर्दछ। त्यसकारण हजुरहरू सबैले गर्नुभएको सहयोगप्रति हामी धेरै नतमस्त छौँ। हजुरले गर्नुभएको यो कार्यप्रति हामी धेरै धेरै कृतज्ञता र हजुर सबैप्रति सदा गर्दै त्यस्तै गरी हाम्रो 3 गते बिहान श्रीकृष्ण प्रणामी मन्दिर पोखराको प्राङ्गणमा श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समिति कास्कीद्वारा खुल्ला रक्तदान कार्यक्रम पनि आयोजना गरेको छ। हजुरका छोरा भतिजा भाइ कोही हुनुहुन्छ भने कृपया बिहान मन्दिरमा गएर रगत दान दिनु भनेर हजुर सबैले सम्झाइदिनु होला। कोही हुनुहुन्छ भने गएर त्यहाँ दिनु, किनकि हामीले कम्तीमा पनि 100 युनिट रगत हामीले जम्मा गर्ने जमर्को गरेका छौँ। त्यसकारण हजुरका भाइ भति जो जति हुनुहुन्छ रगत दिन मिल्नेहरू उहाँहरूलाई सबैलाई पठाइदिन पनि हामीले आग्रह गर्न चाहन्छौँ। युवा परिषद हजुर हामी हात गर्दै हामीलाई सहयोग गर्नुहुने आदरणीय असीम गुरुजीलाई हामी सम्झन चाहन्छौँ। उहाँबाट हामीलाई खाद्यान्न सामानहरू सहयोग भएको चाहिँ एकपल्ट जोरदार ताली गरौँ। आदरणीय असीम गुरुजीप्रति उहाँले देखाउनु भएको त्यो सहयोगप्रति हामी सधैँ श्रद्धासुमन अर्पित गर्दै हाम्रो समितिमा बाजुराज महिला समिति उपाध्यक्ष आदरणीय विष्णुमाया पराजुलीज्यू पनि हाम्रो समितिमा हुनुहुन्छ। उहाँलाई पनि आसन निम्ति हार्दिक अनुरोध गरेँ र सबैभन्दा महत्त्वपूर्ण मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने, मैले आदर गर्नुपर्ने अनि हजुर सबैको नाम लिन समर्थ रहँदै पनि सद्गुरु महाराज र महामती प्राणनाथ दिनुभएको अति सबैभन्दा उच्च दर्जा प्यारे सुन्दर साथ भक्तजनहरू हजुर सबैलाई सम्बोधन गरेको छु। हजुर सबैलाई यथास्थानमा आसन निम्ति हार्दिक अनुरोध गर्दछु र अब आउनुहोस् एउटा छोटो गुरु वन्दना रहनेछ। त्यसपछि सत्य गुरुजीबाट आजको शुभभाव हजुरहरू समक्ष रहनेछ र अन्तिममा आरती पश्चात आजका सेवाकर्ता हजुरहरू सबैलाई प्रसादको व्यवस्था गरेको छ। माथि गएर प्रसाद लिएर मात्र गर्दै हजुरहरू सबै अब शान्त भएर बस्ने आग्रह गर्दै म पनि बिदा हुन्छु। हजुरहरू सबैको जय होस्। प्रणाम। प्रणाम करो अभिवादन करेरा गर्व करो प्रणामी भाईरा गर्व करो प्रणामी प्रणाम करो अभिवादन करेरा गर्व करो प्रणामी
बोलो श्री कृष्ण कन्हैया लाल की जय। एक मिनट हजुरलाई टाइम है। सो दायाँ बायाँ कता खस्न आँटो गोजीबाट केही छेउमा को आए सुझालाई दिलो बोलिहाल्नु भएको छ भने बोलिहाल्नु होला। 1 मिनट त्यति बेर माइक मिलाउने क्या मेरो। कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, बोलो श्री प्राणनाथ प्यारे की जय। यो अगाडिपट्टिकोले जय भन्नुभयो, यताकोले भन्नुभयो। हाजिरी हो है, सबैको हाजिरी चढ्छ। कृष्ण कन्हैया लाल की जय, श्री सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, भाई जुराज महाराज की जय, महाराज छत्रसाल की जय, तीनों पुरी धाम की जय, समस्त संत महंत गुरुजनों की, शुद्ध सनातन धर्म की, समस्त भक्त वंश भगवान की प्रणाम। आउनु सबैजना 2 मिनट हात जोडेर आँखा बन्द गरेर एउटा आध्यात्मिक विश्वास हाम्रा श्रद्धा हाम्रा भावना प्रकट गर्ने कोसिस गरौँ। श्री परमात्मने नमः, श्री निजानन्दाय नमः, श्री प्राणनाथाय नमः, श्री सद्गुरु चरण कमलेभ्यो नमः, सच्चिदानंद रूपाय ईशोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोरं निर्विकारं सनातनं बंदो सद्गुरु चरण को करो सो प्रेमा प्रणाम। अशुभहरणं मंगलकरणं धनिदेव चन्द्रजिना श्री प्राणनाथ निज मूलपति श्री मेहराज करूं प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की प्रणाम। पूर्ण ब्रह्म परमात्मा तपाईं हामी सबैका आत्माका मालिक अक्षरातीत धामधनी जुगल जुडी श्रीराजी श्री श्यामजीको लोरी चरण कमलमा कोटि कोटि वन्दन गर्दै कुनै परब्रह्म परमात्माको नाम धाम स्वरूप लीलाले ओतप्रोत भएका दिव्य वाणीहरू र आजको 30वां दिनको कार्यक्रममा उपवाचक बनाउने उपवाचकज्यू, संयोजकज्यू, अध्यक्षज्यू, सङ्गीतकारज्यू, सल्लाहकारज्यूहरू, त्यस्तै गरी हाम्रो जग्गादाता हाम्रो थापा परिवार सम्पूर्ण, त्यस्तै गरी संस्थापक अध्यक्षका बुहारीहरू सबै आदरणीय, मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने लब्ध प्रतिष्ठित सबै
आमा बुबा दाजुभाइ दिदीबहिनी सबै आजका मेलाकर्ताज्यू, उपस्थित सबैको हृदयमा परमात्माको दर्शन गर्दै हजुरको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गरे। कृष्ण कन्हैया लाल की जय। किनभने 2 बजेछ, म सम्बोधनतिर गइन है आज। बोलो श्री प्राणनाथ प्यारे की जय। र हामी 1 महिनाको कथा भन्थे, 1 महिना पुगिसक्यो, अझै 2-3 दिन भन्दैछन् है। जम्मा 33 दिनको कार्यक्रम हुन्छ सधैँ, तर 1 महिना भनेर झुक्क्याउँछन्। कृष्ण कन्हैया लाल की जय। पञ्चमीबाट सुरु हुन्छ कार्यक्रम, अष्टमीमा गएर पूर्णाहुति हुन्छ है। त्यो भएर आज हामी 30औं कथाको लगभग हामी अन्तिमतिर छौँ। अब प्रसङ्गहरू धेरै छन्, तर पनि एउटा बुझ्ने प्रसङ्ग हुन्छ, एउटा गहिराइमा जाने प्रसङ्ग हुन्छ। यसो कर्मकाण्ड जस्तो यसो पुरा गर्ने एउटा सर्प कथा सक्ने एउटा हुन्छ, तर त्यो कथाभित्र मैले अस्ति भनेको छु नि, कथामा बस्न चाहिँ सजिलो छ हो, तर कथा चाहिँ हामी भित्र बस्न गाह्रो छ। फेरि कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। र हामी महामती प्राणनाथजीको जीवनी श्रवण गर्दैछौँ र धेरै लक्ष्यहरू लिएर हिँड्नु भएको छ महामती प्राणनाथजी। हामी पनि लक्ष्य लिएर हिँडेको छौँ। हाम्रो लक्ष्य चाहिँ के छ? हाम्रा लागि मात्रै छ। कसरी हुन्छ घर परिवार आफ्नो राम्रो बनाऊ, छोराछोरीले राम्रो गरौँ, कसरी आर्थिक पैसा कमाऊ, कसरी समृद्धि बनाऊ। हाम्रो लक्ष्य भनेको के छ? हाम्रा लागि मात्रै सीमित छ र हाम्रा वंशजहरूलाई, हाम्रा छोराछोरीसम्मलाई हाम्रो दृष्टि त्यति छ। तर महापुरुषहरू आफ्ना लागि जिउँदैनन्, आफ्ना लागि भन्दा पनि जगतको लागि, अरूको लागि जिउँदछन्। र महामती प्राणनाथजी महाराज पनि सद्गुरुको आज्ञा लिएर विशेष गरेर आध्यात्मिक चिन्तनमा सबै आत्मा जो जगतमा आएर भुलेको छन्, अज्ञानमा भुलेका आत्माहरूलाई ब्रह्मज्ञानद्वारा सचेत गराउँदै, जागृत गराउँदै, सम्झाउँदै हिँड्नु भएको छ। र अर्को प्रसङ्गमा हामी देख्छौँ, औरङ्गजेब बादशाहले भारतको 300 वर्ष पूर्वको इतिहासमा जुन किसिमको अत्याचार गरेको छ, त्यो अत्याचारलाई नाश गर्नका लागि एउटा हिन्दू राजा खोज्दै हिँड्नु भएको छ। त्यो प्रसङ्गमा छ। यस्तो राजा होस् जसले शस्त्रको रूपमा हतियार उठाउन पनि सकोस्, साथै अध्यात्म शास्त्र, किनभने झगडा हात हतियारले गरेको युद्ध भन्दा ठुलो युद्ध के हो? बुद्धि अनि विवेकले गरेको युद्ध। विवेक बुद्धि प्रयोग गरेर कुनै अत्याचारलाई नाश गर्यो भने कुनै क्षति पनि हुँदैन, उनले स्वत स्वीकार गर्दछ। त्यो भएर महामती प्राणनाथजी त्यस्तो एउटा राजा खोज्दै हिँड्नु भएको छ। र महामती प्राणनाथजी हिजो रामनगरबाट गडा भन्ने ठाउँमा जानुभयो। गडा भनेको पद्मावतीपुरी धामको नजिकै हो। पद्मावतीपुरी धाम भनेको यहाँ गोरखपुरबाट रेल चढ्यो भने 12 घण्टामा पुगिन्छ। जुन महामती प्राणनाथजीले तीर्थ बनाएर जानुभयो, पद्मावतीपुरी धाम भन्ने मुक्तिपीठ स्वयं महामती प्राणनाथजीको आफ्नो विश्राम स्थल भएको जुन नगरी पद्मावतीपुरी पन्ना नगरीको नजिकैको आसपासमा महामती प्राणनाथजी आफ्नो लक्ष्य, आफ्नो जिम्मेवारीलाई पुरा गर्दै जानुहुँदछ। र गडेकी मजलमे आया याद रामनगर, रामनगर छोडेर जानुभयो। गडा भन्ने पुगेपछि गडा ठाउँमा एउटा प्रसङ्ग रामनगरमा थियो, त्यो बिर्सिनु भएछ लेख्न, अनि फेरि सम्झाउँदै हुनुहुन्छ यहाँ। त्यहाँनिर सुना तारतम इनने देखी हक सुरत, ये बात में किने से कौन ल्यावे प्रतिदायित्व। जो सुरत सिंह नाम गरेका एकजना वरिष्ठ व्यक्ति जब प्राणनाथजीको चरणमा गएर विश्वास ल्याएर महामती प्राणनाथजी नै शास्त्रले भनेको बुद्ध कल्की अवतार, उनै पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको अवतार हुनुहुँदो रहेछ, उहाँकै शरण मैले परे भने मैले यो जगतबाट मुक्ति पाउने छु
भने त्यो विश्वास ल्याएर जब सुरत सिंह नाम गरेकोले तारतम लिइसके पछाडि ती सुरत सिंहलाई अब कसलाई सुनाऊ भन्छ। यस्तो अलौकिक बात हामीले चाहिँ संसारी कुरा सुनायो भने कसलाई सुनाऊ त्यो गुण त छ नि हामीमा के केही चिज नयाँ प्राप्ति भयो, केही नयाँ देखियो भने कसलाई यो जुन गुण छ, यो स्वभाव छ, यो स्वभाव अब जब अध्यात्म दिलमा बसेपछि यो अध्यात्मको बात कसलाई सुनाऊ भन्दा गया दीवान देवकरण एक सुनी में बात। सुरत सिंहले देवकरण नाम गरेको एकजना व्यक्तिलाई महामती प्राज्ञजीको लक्ष्य सुनाइसके पछाडि देवकरण अब के गर्नुहुँदछ, महामती प्राज्ञजीको पासमा आउनुहुँदछ। र यी दिवान देवकरण भनेका को हुन् भन्दा हजुरहरूले सुन्दै आउनु भएको छ, जो छत्रसाल महाराज हुनुहुन्छ उहाँको भतिजो हुन्छ। कृष्ण कन्हैया लाल की जय। छत्रसाल महाराजको भतिजो जो देवकरण छन्, यी देवकरण चाहिँ आफ्नो काकासँग अलिक के कुरो छत्रसालको नगरी छोडेर रामनगर आएर जागिर खाइरहेको हुन्छ। कृष्ण कन्हैया लाल की जय। र जब महामती प्राज्ञजीको चरणमा आइसकेपछि महामती प्राज्ञजीको चर्चा सुन्नुभयो, ब्रह्मज्ञानको चर्चा सुन्नुभयो। महामती प्राज्ञजीले ठुलो चिन्ता लिएर हिँड्नु भएको छ, देशको चिन्ता, राज्यको चिन्ता, जनताको चिन्ता, अनि समाजमा भएको विभेदको चिन्ता, जात वर्ण लिङ्ग अनि आध्यात्म सम्बन्धी जुन भक्तहरू अखण्ड मुक्ति नपाएर भौतारिरहेका ती सबै चिन्ता जब सुनाइसके पछाडि देवकरणले के भन्दछन्, थोडी चर्चा सुन के दिल की भागी सक। जब महामती प्राज्ञजीको थोरै लक्ष्य सुन्ने बित्तिकै देव र जो मेरो काकाले छत्रसाल राजा बुन्देलखण्डका राजाले जुन एउटा महा अनेक ठक्कर खाँदै अन्तिम अवस्थामा समाधि लिने अवस्थामा जंगलमा गएपछि एउटा हुकुमको स्वरूपले दर्शन दिएर कि तिमीले अब 12 वर्ष प्रतीक्षा गर, तिमीले यस्तो महापुरुषसँग भेट हुनेछ, तिम्रो सम्पूर्ण इच्छा कामनाहरू पूरा हुनेछन् भनेर जुन एउटा परमात्माको स्वरूपले दर्शन दिएको थियो, त्यही बमोजिम प्रतीक्षा गरेर बसेका थिए छत्रसाल महाराज। र एउटा महामती प्राज्ञजी पनि एउटा त्यस्तो हिन्दू राजा खोजिरहनु भएको थियो। र यसरी देवकरणले विश्वास ल्याउनु हुँदछ। त्यस पछाडि अब महामती प्राज्ञजीले के गर्नुहुँदछ, अब सेवा की सार्थकौं जो हुई रामनगर में मोदी खाने की सेवा दई सो हुई पति राम। अब महामती प्राज्ञजीले रामनगरदेखि नै सेवाको डिपार्ट छुट्याइदिनुहुन्छ, किनभने अब हजारौंको भक्तहरूको साथमा हिँड्नु भएको छ प्राज्ञजी। 5000 सुन्दर शासक, तिनीहरूलाई भोजन खिलाउनु पर्यो, त्यस उनीहरूलाई खाने बस्ने औषधि, बिमार जति पनि अव्यवस्थित रूपले अब विभिन्न भीख मान्दै अनेक परिस्थितिमा आउनु भएको थियो। जब रामनगर आएपछि सेवाको डिपार्ट छुट्याइदिनु भयो। हुन्छ कि हुँदैन सेवाको डिपार्ट? यहाँ पनि हेर्नुभयो, बाहिर कोषाध्यक्षज्यू कोषको डिपार्टमा हुनुहुन्छ, सचिवज्यू कार्यक्रम सञ्चालक, भोजनको माथि छुट्टै व्यवस्था हो, संगीतको छुट्टै व्यवस्था छ कि छैन? एउटा व्यवस्था त्यसरी व्यवस्थित भयो भने के हुन्छ, कुनै पनि कार्यक्रमहरू सफल हुने गर्दछ। त्यो भएर महामती प्राज्ञजीले 36 कारखाना भनेर बाणीमा आउँछ, 36 वटा डिपार्ट छुट्याइदिनु हुँदछ। त्यसरी सुन्दर साथै के गर्नुहुँदछ, सेवा गर्नुहुँदछ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र अब महामती प्राज्ञजी सँग जब देवकरणको बातचित भइसकेपछि प्राज्ञजीलाई पनि निश्चय हुन्छ कि मैले खोजेको हिन्दू राजा त बुन्देलखण्डमा छत्रसाल रहेछ। मैले आजसम्म खोजी गर्दै हिँडेँ अनेक स्थानमा, उदयपुर, मन्दसोर, रामनगर हुँदै अटक पार अनेक स्थानमा एउटा सक्रिय राजा खोजेको थिएँ तर प्राप्त गरेको थिइनँ। आज आएर मैले के गरेँ, एउटा शक्तिशाली बलशाली राजा
भनेर महामती प्राज्ञजीले के गर्नुहुन्छ अब आफ्ना शिष्यहरूलाई याद गर्नुलाई सर्वप्रथम लालदास सहित केही शिष्यहरूलाई के गर्नुहुन्छ देवकरणको साथमा बुन्देलखण्ड पठाइदिनु हुँदछ। बोलो श्री प्राणनाथ प्यारे की जय। दिल में विचारते लालदास पहुँचे मऊ भन्ने स्थानमा। अब जो पद्मावतीपुरी जानु भएको छ हजुरहरूलाई त्यो भूगोल त्यो स्थान सबै थाहा छ र सर्वप्रथम मऊमा जानु हुँदछ। को आए रे भन्दा लालदास उत्तमदास सुने श्लोक महाराज ने भागवत की कहे श्री जी साहिब के चरण के दिल में आश आई। जब लालदास महाराजले छत्रसाल महाराजलाई भागवतका श्लोकहरूबाट स्पष्ट लक्ष्य गरेर बताइदिनु भयो कि भागवतमा सुखदेव महाराजले भन्नुभएको छ 28औं कलियुगमा ब्रह्म मुनिहरू यो जगतमा आउनेछन् अनि नारायण परायण कृतादिषु प्रजा राजन नारायण परायण भनेर पनि सुखदेव महाराजले भन्नुभएको थियो। नारायणदेखि पनि पर ऐन भनेको घर त्यो अखण्ड लोकबाट त्यो अखण्ड ज्ञान लिएर यो जगतमा ब्रह्ममुनि आउनेछन् भनेर जब भागवतको भविष्यवाणी सुनाइसके पछाडि के गर्नुभयो तब श्रीजी साहेब के चरण के दिल में आई आशा। छत्रसाल महाराजलाई ती महापुरुष महामती प्राज्ञजीको चरण मैले कहिले प्राप्त गर्दछु भन्ने दिलमा एउटा आश आयो, एउटा विश्वास एउटा पैदा गर्नुभयो। त्यस पछाडि श्रीजी साहेबजीको बुलाउने जाओ देवजी तुम भनेर यसरी छत्रसाल महाराजले दिवान देवकरणलाई के भन्नुहुँदछ देवजी तुम जाओ जाओ महामती प्राज्ञजीलाई बुलाएर लिएर आओ भनेर आज्ञा गर्नुहुँदछ। बोलो श्री प्राणनाथ प्यारे की जय। तहाँ से विदा होए के आए अगरी पहुँचे मऊबाट अगरी भन्ने स्थानमा आउनुभयो अनि अग्रियबाट पन्ना आउनुभयो र महामती प्राज्ञजीले के गर्नुहुँदछ गडामा पनि धेरै घटनाहरू छन् त्यहाँनिर अनेक अप्ठ्यारा परिस्थितिहरू आउँदछन् महामती प्राज्ञजीलाई र त्यस पछाडि महामती प्राज्ञजी पद्मावतीपुरी धाम जो किलकिला नदीको किनारमा महामती प्राज्ञजी 5000 शिष्यको साथमा फकीरी भेषमा महामती प्राज्ञजी पद्मावतीपुरी धाम अहिलेको वर्तमान मन्दिरको पासमा एउटा किलकिला नदी 20 को नदी थियो त्यतिखेर त्यो नदीको किनारमा त्यो नदीको तटको किनारमा महामती प्राज्ञजी 5000 शिष्यको साथमा प्रवेश गर्नुहुँदछ। कृष्ण कन्हैया लाल की जय। किलकिला भूमि निष्काम जीवनाथ बिन्दके कृष्ण धर्म महामन्त्र तारतम गुण बिन्दितै भनेर पहिले नदी त्यो पवित्र भूमिमा जीवका नाथ जो प्राणनाथ हुनुहुन्छ उहाँले कृष्ण धर्म महामन्त्र तारतम गुण निम्नतम भनेर उहाँले कृष्ण धर्म तारतम मन्त्रद्वारा सबैलाई मुक्ति गराउनुहुन्छ भनेर गुणगान पनि गाइएको थियो त्यस्तो पवित्र भूमिमा। र अस्ति पनि एउटा प्रसङ्ग भनेको थिएँ हजुरले याद गर्नुभयो कि याद गर्नु भएन। जब भगवान शिवजी पार्वतीको साथमा विमान चढेर घुम्दै घुम्दै जब विन्ध्याचल पर्वत भनेको सुतेको पहाड छ तराई पनि होइन पहाड पनि होइन पहाड सुते जस्तो अनौठो ठाउँ छ त्यो भारतको मध्य प्रदेशमा मध्य स्थानमा पर्दछ। त्यो भूमिमा जब शिव र पार्वती विमानमा चढेर हिँडेर त्यो पवित्र भूमिमा गएर नमन गर्नुभयो प्रणाम गर्नुभयो त्यो भूमिलाई। पार्वती छक्क परे हे देवका देव महादेव न त्यहाँ कुनै मन्दिर छ न कुनै मूर्ति छ हजुरले किन त्यहाँ नमन गर्नुभएको छ प्रणाम गर्नुभएको छ भन्दा शिवजीले भन्नुभयो कि हे पार्वती यो भूमि यो विन्ध्याचल पर्वतको यो पवित्र भूमि यस्तो पवित्र भूमि छ पद्मावती कनश्रदे बिन्द पृष्ठ विराजिते इन्दिरा नाम सा देवी भविष्यति कलौ युगे भनेर भगवान शिवजीले भन्नुभएको थियो। त्यो विन्ध्याचल पर्वतको त्यो पवित्र भूमिमा पद्मावती देवीको ठुलो मन्दिर पनि छ। त्यही भएर पद्मावती देवीको नामले मन्दिरको नाम पनि पद्मावती राखिएको छ। बिन्द पृष्ठ विराजिते बिन्द देवी इन्द्रावती इन्दिरा नाम गरेकी एउटी देवी एउटी दिव्य आत्मा यहाँ आउने छिन् भविष्यति कलौ युगे भनेर पवित्र भूमिमा आएर ब्रह्मलीला
गर्ने छिन् भनेर नमन गरेर गएको भूमि, त्यस्तो पवित्र भूमिमा त्यो भविष्यवाणी अनुरूप महामती प्राणनाथजी के गर्नुहुँदछ? पद्मावतीपुरी पुग्नुहुँदछ। बोलो श्री प्राणनाथ प्यारे की जय। नदी किलकिला तीर पे उतरे परमहंस आए, तिनमें श्रीदार अक्षरातीत देखो अपना ठौर सुख पाए। त्यसरी परमहंस ब्रह्मनिष्ठ ती दिव्य आत्माहरूको साथमा स्वयं अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण जब त्यो भूमिमा आउनुभयो, डेरा करते पन्नामे अवस्थाका लागि के गर्नुभयो? एउटा डेरा डाल्नुभयो। पवित्र स्थानमा गएर खुल्ला ठाउँमा चोर डेरा गाड्न लाग्नु भएको थियो। गोड लोक और त्यहाँका आदिवासी, त्यहाँका त्यही स्थानमा बसोबास गर्ने आदिवासीले गएर रोक्दछन् कि तपाईहरु यो ठाउँमा नबस्नुस्, यो त विषको नदी छ, विषको नदी छ हो। यो नदी माथि चरा उडे भने पनि के गर्दछन्? चरा सो त मर्दछन्। त्यस्तो विषकै श्राप पाएर विषको रूप धारण गरेर यसरी नदी बगेको छ। तपाईहरु यस्तो साधु सन्त हुनुहुन्छ, तपाईहरु यहाँ नबस्नुहोस् भनेर भन्नुहुँदछ। बोलो श्री प्राणनाथ प्यारे की। सबने आए दर्शन करे, या नदी को जल न पीजियो, या को पिए जाए प्राण व्याध। एक त यहाँ बस्दै नबस्नुहोस्, बस्नु भयो भने पनि यो नदीको पानी चाहिँ हजुर नपिउनुहोस्, यसले के गर्दछ? प्राण झिकेर लाँदछ। त्यस्तो खालको यो नदी छ भनिसके पछाडि तब सब साथ ने मिलके धोया चरण, चरण धुवाइदिनु हुँदछ। त्यो विषको नदी के हुँदछ? अमृत बन्दछ। बोलो श्री प्राणनाथ प्यारे की जय। स्थापित भएर आएका अनेक रूपमा, कोही भूतको रूपमा, कोही वृक्षको रूपमा पाएर अनेक रूपमा यो धरतीमा आएकाहरूलाई जब परमात्माको स्पर्श भएपछि के हुँदछ? मुक्ति हुँदछ। जसरी देवचन्द्रजी महाराजले सानो बालबच्चामा खेल्दाखेरि भूत प्रेतहरू आउँदथे र जलको पानीले जब यसो लगाइदिँदाखेरि धन्य देवचन्द्र, हामी यो भूतको स्वरूपबाट हामीले मुक्ति पायौँ भनेर यसरी गरेका थिए नि, हामीले कथामा सुनेको थियौँ। द्वापरिकमा कालिका नाग, विषको नदी भागवतमा पनि हामीले सुनेको थियौँ। त्यसरी पवित्र महामती प्राणनाथजी होइन, विष की नदिया अमृत किनु सुख सबन पहुँचाए, भजन किरन्तन होतै रात दिन, सुन त मोक्ष फल पायो। बेलुका सेवा पूजामा राखिएको छ। प्राणनाथ मन भावे आलिमोई, प्राणनाथ मन भावे। त्यसरी त्यो नदीलाई के गर्नुहुँदछ? पवित्र बनाइदिनु हुँदछ। बोलो श्री प्राणनाथ प्यारे की जय। भेष बैरागी धरी यहाँ है, करके पूरे मनोरथ काज, हमारे और सब विश्व का छत्र पे बड़ो पाए सुख। भेजी खबर महाराज को आप पाए पहुंचे तम, कह भेजी महाराज ने मोइन बने आओ नित। यता महामती प्राणनाथजी यहाँ हुनुहुन्छ र अब छत्रसाल महाराज प्राणनाथजीको प्रतीक्षामा हुनुहुन्छ। तर छत्रसाल महाराज औरंगजेबको जुन एउटा आदेश पाएको सेफ अफगान नाम गरेको एकजना राजासँग युद्धको तयारी हुँदछ। छत्रसाल महाराजको युद्ध हुन लागेको हुन्छ, खतरा हुँदछ, म आफ्नो दरबार छोडेर निस्किनु मेरो लागि सुरक्षित छैन भनेर छत्रसाल महाराजले के गर्नुहुँदछ? महामती प्राणनाथजीलाई मौमै बोलाउनु हुँदछ कि कृपा गरेर हजुर मेरै निवासमा आइदिनुहोस् भनेर यसरी चिठी पठाउनु हुँदछ। तब चली प्राणनाथजी लट्टे छट्टे अलि दरा बुढाबुढी केटाकेटी सबै पन्नामा राखेर महामती प्राणनाथजी मऊ प्रस्थान गर्नुहुँदछ। मऊ में तितुनी दरवाजा में डेरा किया वहीं, राजा वेश बदल के दर्शन किया ताही। बोलो श्री प्राणनाथ प्यारे की जय।
अब हामी 17 साल भन्दैछौँ, थोरै 5 मिनट 17 सालजीको सठिक जीवनी सुनौँ है त हामी। जुन 17 सालको जीवनी हजुरहरूले भारतको मध्यकालीन इतिहासमा हेर्नुभयो भने उहाँको जीवनी सुन्न पाइन्छ। कानुन उहाँको जीवनीमा देशको राजाको रूपमा लिएको छ, तर उहाँले पाएको वरदान, उहाँले पाएको शक्ति प्राणजीको आशीर्वादले। 17 साल स्टेडियम भने दिल्लीमा ठुल्ठुला रङ्गशाला पनि छन्, विभिन्न ठाउँमा मूर्तिहरू पनि छन् होइन। विशाल राजा थिए, हिन्दू राजा थिए। र उहाँको जीवनीको बारेमा थोरै भन्नुपर्दाखेरि 17 साल महाराजको माता पिता चम्प्रताय र लाल कुँवरी नाम गरेका माता पिता हुनुहुन्थ्यो र उहाँका पिताजी मुगल सेनामा भर्ती हुनुहुन्थ्यो। मुसलमानको राज्य थियो त्यतिखेर, मुगल भर्ती हुनुहुन्थ्यो। र जब भर्ती गर्दै गर्दै काम गर्दै जाँदाखेरि जो औरङ्गजेब बादशाह छन् उसले आफ्नै दाइ दार सिकोहा नाम गरेका आफ्नै दाइलाई हात्तीले कुल्चाएर मार्दछन्। किन मार्दछन् भन्दा ऊ हिन्दू प्रिय थिए भने, हिन्दूका ग्रन्थहरू पढ्ने, त्यहाँभित्र पनि आत्मशान्तिको कुरो पाउने, त्यस्तो कट्टरपन्थी औरङ्गजेब त्यसको मुगलमा भर्ती हुनुभन्दा त बरु भर्ती नहुनु नै बेस छ। बरु मैले नै के गर्नुपर्छ, यो देशलाई स्वतन्त्र बनाउनु पर्दछ मुगलको आक्रमण भनेर के गर्नुहुँदछ, सानोतिनो अब जागिरी छोडेर आर्मीको आफै यसो भर्ती साथीलाई मिलेर स्वतन्त्र सङ्ग्रामको लागि लड्नु हुँदछ। र लड्दै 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 जाँदाखेरि जो 17 साल भन्ने हुँदछ विक्रम सम्वत 1706 ज्येष्ठ शुक्ल पक्ष तृतीयाको दिन 17 साल महाराजको के हुँदछ, जन्म हुँदछ। गुरु श्री प्राणनाथ प्यारे की जय। त्यो परिस्थिति देखेर माताजीले आफ्नो माइतमा लगेर राख्नु हुँदछ, किनभने त्यतिखेर अलिकति राज्यको असुरक्षित भएको हुनाले। अनि 17 साल उही हुर्किन्छन्, उही बढ्छन्, अनेक सिक्दछन्। यता माता पिता स्वतन्त्रताको लागि लडिराख्नु भएको छ। जब 17 साल 12 वर्षको हुनुहुँदछ, 12 वर्षको हुँदाखेरि जब औरङ्गजेबले थाहा पाउँदछ कि हाम्रो विरुद्ध यसले विभिन्न सङ्गठन खडा गर्दैछ भनेपछि औरङ्गजेबले विभिन्न मुगल आर्मीहरू पठाएर माता पितालाई चारैतर्फबाट घेर्दछन्। र चारैतर्फबाट घेरेपछि अब लगभग मार्ने कन्फर्म हुँदछ, निर्दयी हुँदछन् मुगलहरू हो। त्यस पछाडि सम्प्रदायले सोध्नु हुँदछ कि मेरो मृत्यु निश्चित छ। अब यो अत्याचारीको, यो पापीको हातबाट मरियो भने त मेरो गति हुँदैन भनेर आफ्नै श्रीमतीलाई, तिमी त पुण्य आत्मा छौ, तिमीले भक्ति गरेकी छौ, आखिर मर्नै छ म भनेर एक अर्कामा वीरगति प्राप्त गर्दछन्। तिमीले मलाई तरबारले हालिदिनु भनेर सम्प्रदायले त्यतिखेरै शरीर त्याग्दछन् र आफ्नो पतिलाई तरबार हानेर आफूले आफ्नो स्वयं तरबारले हानेर यसरी 17 साल 12 वर्षको हुँदाखेरि माता पिताले आफ्नो देश स्वतन्त्रताको लागि के गर्नुहुँदछ, प्राण त्याग्नुहुँदछ, वीरगति प्राप्त गर्नुहुँदछ। 12 वर्षको बालक अब 17 साल महाराज। अब उहाँलाई अब शोक आफ्नो ठाउँमा छ, तर पनि जुन माता पिताको सपना छ आफ्नो जनता, आफ्नो देशलाई स्वतन्त्र बनाउने, अब त्यो स्वतन्त्र सङ्ग्रामको लागि अब 17 साल महाराज 16 वर्षको उमेर हुँदाखेरि अब दक्षिण भारत छत्र सिंह नाम गरेको राजासँग 2 वर्ष बसेर सैन्य तालिम सिक्नु हुँदछ। त्यस पछाडि फेरि 2 वर्ष छत्रपति शिवाजी, सुन्नुभएको छ नि यो नाम, त सिरियलमा पनि आउँछ होला है। छत्रपति शिवाजीको त नाम प्रसिद्ध छ बम्बईमा, हर स्टेसन हर एयरपोर्ट उनकै नाममा छ। भनेको देशलाई स्वतन्त्र गराउनका लागि अहम भूमिका खेल्ने जो राजा हुँदछ र उहाँसँग पनि बसेर लामो समय सैन्य तालिम सिकेर जब 17 साल महाराज आफ्नो बुन्देलखण्ड नगरीमा आउनुहुँदछ र बुन्देलखण्ड नगरीमा आइसके पछाडि अब सानोतिनो मान्छे भेला गर्ने, 1 जना 2 जना भेला गर्ने अनि सानो अब स्वतन्त्र गर्नका लागि युद्ध लड्नु हुँदछ। युद्ध लड्दै लड्दै जाँदाखेरि सबै सम्पत्ति सकिन्छ। अब मुगलको हजारौं सेना छन्, उहाँसँग केही पनि छैन, तर हिम्मत के छ, सानैमा 12 वर्षको उमेरमा त्यो शोकलाई शक्तिको रूपमा परिणत गर्नुभएको छ।
त्यो परेको उहाँलाई दुःख कष्ट शोकलाई मैले केही गरेर देखाउनुपर्छ, माता पिताको इच्छा पुरा गर्नुपर्छ भनेर त्यो लिनुभएको हुन्छ। सम्पत्ति पनि सकिन्छ र आमाको मामा घरमा भएको गरगहना ल्याए त्यो पनि सकिन्छ। सबै गर्दै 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 जब 22 वर्षको उमेर हुँदछ र अब 17 साल महाराज के गर्नुहुँदछ। अब त्यो पनि सम्पत्ति सक्यो, हातमा केही पनि रहेन, माता पिताको इच्छा पनि पुरा गर्न सकिन। अब म के गर्छु, जंगलमा जान्छु भनेर के गर्नुहुँदछ। अब जंगल प्रस्थान गर्नुहुँदछ। म वहीँ जान्छु, वहीँ समाधि लिन्छु भनेर जब 17 साल महाराज बुन्देलखण्डबाट नजिकैको एउटा जंगलमा जानुहुँदछ र एउटा ध्यान गरेर अब म बाँचेर अर्थ छैन भनेर जब आँखा बन्द गरेर ध्यान गरेर बस्नुहुँदछ, त्यतिखेर 28 वर्षको हुनुहुँदछ। ध्यान गरेर बस्दाखेरि एउटा परमात्माकै एउटा स्वरूपले आएर एउटा ऋषिको रूपमा एउटा दारी पालेको भेषमा, किनभने परमात्माले जस्तो परिस्थिति हुन्छ त्यही परिस्थिति अनुसारको भेषमा दर्शन दिनुहुन्छ। वितकमा सुनिसक्नुभयो। सद्गुरु महाराजलाई उमरकोटबाट कक्षा आउँदा के को भेषमा दिनुभयो? सिपाहीको भेष। उहाँलाई के को आवश्यकता थियो त्यतिखेर? सुरक्षाको आवश्यकता थियो कि थिएन? सिपाहीको रूपमा दिनुभयो। जस्तै गरी अरबमा जाँदाखेरि जुन केही काम नभएपछि आउँदा अरबी भेषमै दिनुभयो। त्यो भएर ठाउँ परिस्थिति अनुसार परमात्माले त्यही रूपमा दर्शन दिनुहुँदछ। एउटा ऋषिको रूपमा आएर परमात्माले भन्नुहुँदछ, तिमी को हो? हेर्दा त अब राजाको छोरा, 17 साल भविष्यका राजा, अनुहार त्यही अनुसार छ। तिमी को हो, कहाँ हो, किन यसरी जंगलमा बसेको छौ भन्दाखेरि 17 साल महाराजले आफ्नो सम्पूर्ण वृत्तान्त सुनाउनु भयो। लामो छ जीवनी उहाँको र सम्पूर्ण सुनाइसके पछाडि ती ऋषिले भन्नुभयो कि तिमी निराश नहो, तिमी निराश नहो। जुन तिम्रो इच्छा छ आफ्नो देशलाई स्वतन्त्र गराउने, अबको 12 वर्ष पश्चात तिम्रो जीवनमा एकजना महापुरुष मिल्नु हुनेछ। जुन महापुरुषलाई जब तिमीले भेट्दछौ तिम्रो सम्पूर्ण इच्छा पूरा पनि हुनेछन् र साथमा तिम्रो भित्रको आत्मालाई पनि के गर्नुहुनेछ? जागृत गराइदिनु हुनेछ। त्यस्तो महापुरुष तिमीले भेट्नेछौ भनेर जब एउटा ऋषिको भेषले दर्शन दिएर भनिसकेपछि 17 साल महाराज प्रसन्न हुनुभयो। 12 वर्ष त हो। त्यस पछाडि के गर्नुहुँदछ? अन्तर्ध्यान हुँदछ त्यो र उहाँले विश्वास गर्नुहुन्छ कि अबको 12 वर्ष पछाडि मेरो जीवनमा परिवर्तन हुनेछ। अनि कसरी चिन्नु त मैले? त्यस्तो साधु सन्त त धेरै आउँछन् भन्दा एउटा सिक्का दिनुहुँदछ। बुद्ध अवतारको छाप भएको, कल्की अवतारको घोडा भएको, दुईतिर छाप भएको मध्ये कि हे 17 साल तिमीसँग यो एकापट्टिको छाप भएको सिक्का हुनेछ र त्यो महापुरुषसँग अर्कोपट्टि भएको सिक्काको छाप हुनेछ भनेर एउटा निशानी छोडिदिनु भयो। बोलो श्री प्राणनाथ। 12 वर्षसम्म महामती प्राणनाथजी कहाँ हुनुहुन्छ अहिले? 17 साल जंगलमा हुँदा सुरतमा हुनुहुन्छ है। 1728 मा 28 मा 12 जोडे 40। अब त्यो भविष्यवाणी पुरा हुँदै गयो। यसरी 12 वर्ष प्रतीक्षा गर्दै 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 आशे जिन्दगी, हैन? हाम्रो पनि आशे जिन्दगी त हो। छोराछोरी पालो, छोराछोरीले हुर्काउँछ कि भनौँ, नाति नातिनालाई गरौँ, त्यसले पो पाल्छ कि भनौँ, उसले पो मलाई माया गर्छ कि भनौँ, के रे दुःख सुख आफैले भोग्नुपर्छ। यो ममतामय नाता हो। हुन्छ पनि सुख, हुँदैन पनि, यो जे कर्म लिएर आएको छ त्यो हुन्छ। र पनि एउटा आशे जिन्दगी छ नि हाम्रो, हैन? कृष्ण कन्हैया लाल की जय। 12 वर्ष व्यतीत भइसकेपछि यता महामती प्राणनाथजी यसरी मौ पुग्नु हुँदछ र मौको तिदुनी दरवाजा भन्ने एउटा जहाँ भेट हुने स्थान भन्दा अगाडि एउटा ठुलो गेट छ, दरवाजा छ है। तिदुनी दरवाजा एउटा गेट छ, त्यहाँबाट अगाडि जानु हुँदछ। डेरा किया वही महामती प्राणनाथजीले त्यहाँनेर आफ्नो डेरा डाल्नु भयो। राजा वेश बदल के दर्शन किया ताई। 17 साल महाराज के हुनुहुन्छ? त्यो 12 वर्षको प्रतीक्षा गर्दा गर्दै उहाँलाई शक्ति आउँदछ। सानो सानो राजा भएर बस्नु भएको हुन्छ यति बेरसम्म त। राजाको भेष बदलेर के गर्नु हुँदछ? एउटा सिपाहीको, एउटा सिकारीको भेषमा आउनु हुँदछ 17 साल महाराज। बोलो श्री प्राणनाथ प्यारे की जय। पूर्ण विश्वास छैन, विश्वास त छ
तर के थाहा औरङ्गजेबले एउटा साधुको भेषमा मलाई एट्याक गर्नका लागि षड्यन्त्र पो रचेको छ कि त्यो हुन्छ नि कहिलेकाहीँ हामीलाई पनि विश्वास हुँदा हुँदै पनि स्कुटर मोटरसाइकल चलाउने मान्छे यसो विचार गर्नु त ऐनाले पछाडि त देखाउँछ नि हो कि फनक्क फर्केर हेर्छौ नि पछाडि हो कि याद छ बाटो काट्ने बेला कृष्ण कन्हैया लाल की जय हो यसरी नै अब राजाको भेष छोडेर के गर्नुहुँदछ शिकारीको भेषमा आउनुहुँदछ फिर दूजी बेर भेष बदल के आए सात सबों के बीच में बैठे थे श्रीराज महामती प्राणनाथ जी वरिपरि भक्तजनहरूको बीचमा महामती प्राणनाथ जी बसेर उपदेश गरिराख्नु भएको थियो तहाँ जाए ठाडे भए तरह मुडले आए त्यहाँनिर अगाडि सन्मुखमा गएर अब गर्दछन् कि हे बाबाजी किनभने 17 साल महाराज रामको भक्त हुनुहुन्थ्यो बाबाजी राम राम भनेर दर्शन गर्नुहुँदछ महामती प्राणनाथजी भन्नुहुन्छ बाबा बैठो यता आए बाबाजी तिमी आएर यहाँ बस भनेर बोलाउनु हुँदछ र छेउको किनारमा कथाको पनि पछाडिपट्टि गएर एउटा यसो कुनामा बस्दछन् 17 साल महाराज त्यस पछाडि महामती प्राणनाथजीले के भन्नुहुँदछ बैठे आओ त हजुर मेरो पासमा आओ भनेर बोलाउनु हुँदछ र त्यस पछाडि महामती प्राणनाथजीले जब 17 साल चरणमा आइसकेपछि भन्नुहुँदछ अब तो परे तुम फन्द में अब कहाँ जाओगे भाग हे 17 साल राजा तिमी अब के भयो आजबाट मेरो फन्दामा पर्यौ कृष्ण कन्हैया लाल की जय तब कई महाराज ने नहीं यसो ब्रह्माण्ड में कोई 17 साल महाराजले भन्नुभयो आजसम्म ब्रह्माण्डमा मलाई फन्दामा पार्ने कोई पनि छैन जो हम पर फन्दा डारही एक काम बुद्ध जी से हुए बुद्ध निष्कलङ्क बुद्ध अवतारको फन्दा बाहेक मलाई कसैले पनि यो जगतमा फन्दामा पार्न सक्दैन भनेर के गर्नुहुँदछ 17 साल महाराजले भन्नुहुँदछ उनके हम चाकर में 12 वर्ष से 12 वर्षदेखि त्यो बुद्ध जी को प्रतीक्षामा बसेको छु तिनके छाप के रूप में देखो तुम हम पे उहाँले मलाई एउटा छाप दिनुभएको छ सिक्का दिनुभएको छ त्यहाँ एकपट्टि बुद्ध अवतारको के छ छाप छ अनि त्यस पछाडि के गर्नुहुँदछ सबै कुरो बताउनु हुँदछ बोलो श्री प्राणनाथ प्यारे की जय सद्गुरु महाराज की जय र महामती प्राणनाथजीले पनि हे 17 साल यस्तो छाप त मसँग पनि छन् भनेर यसो आफ्नो